बिहारमा गएर हैन बिहारका जुन लालू प्रसाद यादव र नीतीश कुमारलाई जुन गुहारी रहेछ त्यो भन्दा राम्रो हुन्थ्यो होला कि सम्पूर्ण मधेसी दल एकजुट भएर संगठन बनाएर यो सरकारप्रति आफ्नो सोच बनाएर अगाडि बढेको भए राम्रो देखिन्थ्यो। अब यसले गर्दाखेरि अब भोलिको दिन अब आफ्नो देशको समस्या अरू देशमा गर्दा राख्दाखेरि अहिले यसप्रति सम्पूर्ण मधेसमा बस्ने जनता या पहाडमा बस्ने वालेलाई नकारात्मक रूपले हेर्छ। नेतासँग भेट्दाखेरि कसरी राष्ट्रघाती हुन्छ तपाईँ उहाँ सोध्नुहोस् त। चन्द्रशेखरलाई बोलाएर गणेशमानको घरमा भाषण गरेर सिडी बेच्नु को सिडी बेच्ने तिनीहरू हो कि होइन? प्रचण्ड काठमाडौँमा गएर 12 बजे सम्झौता गरेको थियो गरेको थिएन? त्रिभुवन राजालाई त्यही के भन्छ भने लेन्चरबाट काठमाडौँ स्थापित गरेको थियो। त्यसैले हाम्रो त सम्बन्ध छ, हाम्रो त के भन्छ बेटी रोटीको सम्बन्ध छ मधेस र बिहारको मान्छेहरूसँग। त्यसैले त्यो भारतीय नेतासँग भेट्दैमा हामी राष्ट्रघाती भइहाल्ने, उनीहरू इमान्दार भइहाल्ने। प्रचण्डजी इन्डियाबाट चाहिँ हतियार किनेर चाइनाबाट हतियार किनेर नेपालको जनताले मार्दाखेरि उहाँहरू राष्ट्रिय हुने, हामी विखण्डनकारी हो, उनीहरूको यो नकारात्मक सोच हो, यो केही फरक पर्दैन हामीलाई। उनीहरूले के भन्छन्? हामीलाई त सधैँ इन्डिया नै भनेको छ, मधेसीलाई तर इन्डिया नै भनेको छ। नाकाबन्दी र मधेसी आन्दोलनको सन्दर्भमा जहाँसम्म विदेशी नेताहरूलाई गुहार्ने, अन्य राष्ट्रहरूलाई गुहार्ने कुरा भएको छ, त्यो नेपाल सरकारले पनि त्रुटि गरेको छ नि। आन्तरिक मामला भए तापनि जहाँ जहाँ नेपालीहरूको पहुँच छ, जस्तै अस्ट्रेलियामा, जापानमा, क्यानाडामा भारतको विरोध गर्यो, मधेसी आन्दोलनको विरोध गर्यो, त्यो आन्तरिक मामला छ। अब यो भारतको पहुँच भनेको, मधेसी नेताहरूको पहुँच भनेको भारतीय हो, जहाँसम्म उसको पहुँच छ त्यहाँनिर यिनीहरूले गएर गुहारेको छ। तर यो आन्तरिक समस्या, घरको समस्या भएकोले घरभित्रै तिन दलहरूले मधेसी मुद्दाहरूसँग वार्ता गरेर समस्या समाधान गर्नु उपयुक्त हुनेछ। यो देशमा चाहिँ जुन नेपालबाट भारत तरफ हाम्रो नेताजीहरू, मधेस नेता दलहरू पुग्नु भएको छ, यो चाहिँ वास्तवमा चाहिँ देशको लागि राम्रो कुरो होइन। तर विगतमा 2046 सालको आन्दोलनमा भारतलाई लिखित रूपमा नेपाली कङ्ग्रेस एमाले गुहारेकै हो, र देशमा प्रजातन्त्र त्यति बेला भारतकै आशीर्वादबाट आएको हो, र यो राजा पनि देशमा हट्यो त्यो भारतकै आशीर्वादबाट हट्यो, र देशको जुन समस्याहरू छन् देशमै यो राजनीतिक दलका नेताहरू बसेर समस्या सल्भ गर्नुपर्ने थियो। तर देशका राजनीतिक दलहरूका नेताहरू समस्या सल्भ नगर्न सकेपछि छिमेकी राष्ट्र भारत तरफ जानु स्वाभाविक हो, यो परम्परा नेपालमा भइसकेको छ।